हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली नबसौ मेरा साथी विकृति अङ्गाली लगाऊ आफ्नै भोटो चोलो फाटा पनि टाली तबै त हुक्का र चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली कोरोनाको ओखतो नै सामाजिक दूरी यही महामारीका बेला सरकार चोरी फोरे कसै ठाउँ खानै नाइब क्वारेन्टाइन छ कसै ठाउँ पानी नाइब हुन्छ जसो कसै ठाउँ चर्पी नाइब क्वारेन्टाइन हुन् कसा सुविधा दुविधा हुन् कि परदेशीका दशा अर्बौं खर्बौं कुम्ली सक्या महामारीका नाउँमा समस्या जसाका तसाई सबै सहर गाउँमा यही हालतले यही चालले हुन्छ कसो झन्झनै बढेको हाल छ कोरोनाको मेसो कामेकतिर कुरो काँब सरकार छ कि नब कसैलाई धोको नधान्नो दरकार छ कि नब यति दियौँ उति दियौँ भन्ना त भन्ना छन् जनता हात सुको नाइब कसरी गन्ना छन् सेनिटाइजर कसो हुन्छ नेपाल लम्मी छ कि दशा पनि घिनमा नन्ना हमरे हालत तगी झेलग राहै झिक्क दुःख क्वारेन्टाइन हमारा दया माया हृदयमी होलो कि तमरा आइसोलेसन कति हुन्न हमारा देशमी आया च कोरोना पाउनो कालका भेषमी कोरोनाको रोकथाम हुने उपाय ल्याइहाल जनता कि सरकार छ भन्ने भरोसा दिइहाल जनता कि सरकार छ भन्ने भरोसा दिइहाल। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। मानबहादुर बिष्टजीको रचना पढे आजको कार्यक्रमको दारुगाडा बेंगलुरु भारत बठे हुक्का चिलिमलाई पठाइदिरहेको यो रचना परशुराम नगरपालिका 10 जोगबुढा डडलदुराका मित्र बहुत बहुत धन्यवाद। मानबहादुर बिष्टजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइदिया हुनाले तमर त चिउणाई कि बलाई छ हुक्का चिलिम सुन्नेकीलाई सदान कि जनी आज लगै तमले आफ्नो रेडियो खोलिदिया सँगै बस्दिया बहुत बहुत धन्यवाद छ। 8:40 एउटा साहित्यकार मित्रका साहित्यिक रचना सुन्ला, एक गीत सुन्ला, थुक्कै कुरा लगाइरला। रेडियो महाकालीको उत्पादन हुक्का चिलिमलाई रेडियो महाकालीका सँगसँगै सुदूरपश्चिमका 4 और रेडियो स्टेसनबाट लगै सुन्न सकिन्छ। रेडियो युनिटी डडलदुरा, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला र रेडियो सुदूर सञ्चार बेलौरीबाटै देश परदेशका जसै कुनामी भए लगै हुक्का चिलिमलाई युट्युबबाटै सुन्न सकिन्छ। युट्युबबाटै कहिले कार्यक्रम कसैलाई बेला संसारका कसैलाई कुनामी हेर्न सकिने व्यवस्था छ। अब रचनातिरै लाग्दा वीरेन्द्र भट्टराईजीको एक रचना छ। भारतबाटै लेख राखन्थ्या तर यो रचना उनले भुवनेश्वरी उच्च मावि परिगाउँका क्वारेन्टाइनबाटै लेखराइ छ। वीरेन्द्र भट्टराईजी परशुराम धाम परिगाउँ डडलदुराका मित्र हुन्। भारतमी काम रहन्थ्या त उम्ठे आफ्नो स्वदेश फर्किने बेलामी जो प्रक्रिया हो त्यो प्रक्रिया पुरा दैकीलाई अहिले भुवनेश्वरी उच्च मावि परिगाउँमी क्वारेन्टाइनमी छन्। वहीँबाटै इसी छ मेरा साइबौ क्वारेन्टाइन कि बसाई शीर्षकमी लेखराइ छ। कि लेख्या रहेछ अरे कसो व्यवस्था रहेछ गीतबाटै बुझाओ। आसभ रौसा गई थियो बादल भित्त उडी सोच्या कोलै नाइथ्या मुइले घर पुग्लो भने मनले सोची भगवानसँग माग्दोइ रया भिक्षा मर्या लगै जन्मे देश मर्लो भन्ने इच्छा बनबासा बौडर खुल्यो भन्ने खबर पाया गुडगाउँ बठे गाडी चढी गड्डा चौकी आया सबैका चेहरा काला घाउ लाग्याका चोटका ज्यादा जसा मान्छे थिया दैलेख जाजरकोटका कञ्चनपुर कैलाली लगै सुर्खेत डोटी ठाउँका बैतड्यानको घुइँचो थियो कम जसा अछामका बस्याका थियौँ वारी बाटा बिहान 14 गते
दिउँसो गया पारी सबै वारी बौडर बठाए सबैले लाइराइथ्यो मास्क नची निन्या रूप 6 घण्टा लाइनमा लाग्या बसी घामका धुप निसु रेथ्या दुध्या बालक बुढा मान्छे लाडी कुर्या हम 6 घण्टा भइग्या नआउने भए गाडी थोक्काई बेरमी आइगए गाडी चढाई बर लैन्या 32 जना थिया हमलाई डडेल धुरा जान्या डिग्गी खोली सामान हाल्या चढ्या फटाफट 300 में आइने ठौर 1200 टिकट एक बैरी कोरोना रोग यिनलाई लुट्ट पस्या जे हुन्छ भने कठै सबै भित्र बस्या नै भण्याको मान्य चालक नै त शून्य कुडा महेन्द्र है गाडी घुइकाई पुगायो जोगबुडा उतार्यो सबैकी झोला लैग्यो भाडा मागी अर्की गाडी चढी आया परी गाउँका लागि परी गाउँमी पुगी गाडी 8 बजे रात 3 दिन पछा यहाँ आए बर खाना मिल्यो भात गरम क्या हो थाहा पाइ नैन हावा चल्लो बेसी सिरसिरा बतास आहा फेल होइ जाने सी चटपट्या चटनी दिना पिसी आमका दाना पेट भरी मिलेको छ 2 छ काली खाना सेनिटाइजर हात भरी बस्सु पड्या घसाई इसी छ हाम्रा त साइबौ क्वारेन्टाइन की बसाई 2-2 मिटर दूरी राखी बस्तिया लाइनको सबैले पालना अर्या क्वारेन्टाइनको सबैले पालना अर्या क्वारेन्टाइनको वीरेन्द्र भट्टराईजीको रचना थियो। परशुराम धाम परिगाउँ डडेलधुराका मित्र भुवनेश्वरी उच्च मावि परिगाउँका क्वारेन्टाइनबाट यो रचना लेखिरहेको थियो। बहुत बहुत धन्यवाद वीरेन्द्र भट्टराईजीलाई। क्वारेन्टाइनको बसाई सुखद हो, हाम्रो लगै शुभकामना छ सबै मित्रको जो क्वारेन्टाइनमै बसिरहेछन्। डर कतै लगै जन्माड्या, मन दडो बनाइराख्या, बलियो बनाइराख्या, तर सावधानी अपनाउनु जन बिसर्या। सावधानी भनेको मुख मास्क लाउनु मात्रै सावधानी होइन, मास्क त एक सामान्य प्रक्रिया मात्रै हो। तय और कैयौं प्रक्रिया छन् जो हामीले सावधानी अपनाउनु पर्छ। अब क्वारेन्टाइनमै बसेका बेला हरेक व्यक्तिलाई अलग अलग चर्पीकोठो मिल्ने सम्भावना त भए नि, त्यो त सोच्छु खाली हो। सबैले एकै टोयलेट एकै चर्पीकोठामा जानुपर्ने भया हुनाले बाहिर आए पछाडि चप्पल बठे लिबर, खुट्टा बठे लिबर हात निकै सापद्दु। तै पछाडि हरेक मान्छे कि बानी कसी हुन्छ भने काहीँलाई बसेले आफ्ना हात ठाउँ ठाउँमा राखेले बानी हुन्छ। तपाईँलाई होइसकन्छ सम्भावित खतरा हात बठेले भया हुनाले सबै ठाउँमा जहाँ पायो वहाँ हात लाएबर नबस्छु। तै पछाडि दूरी बनाएबर कुरडी हद्दु। यो सब चीज सबले बुझिरहेछ। सबै ठुलो चीज भनेको सकारात्मक सोच हो। हम यो भनेको भने हुना हो कचिलिम बठे सही सोच्छु, सुल्टो सोच्छु। सकारात्मक सोच भनेको सुल्टो सोच्छु। कबैलाई मन्नीको होइजाउँलो, मलाई केही हुने होइन, लाग्यलाई मन्नीको होइएन्यौ भन्ने खालको भावना। काहीँकि केही कमी कमजोरी भए लगे ल हुने हो पै ती भिडभाडका बेलामी 1 लाखले बढ्ती मान्छे क्वारेन्टाइनमै बसिरहेछन् त अब नानी बहुत गल्ती हुने हुन्, कमी कमजोरी हुने हुन् भन्ने हिसाबले हरेक ठाउँमा सुल्टो सोच्छु। यो दैनिक जीवनमी सुल्टो सोच्छु निकी कुरडी हो। जे इसा बेलामी त और बढ्ती सुल्टो सोच्छु पढन्छ। केहीलाई चिजलाई सुल्टो सोचा त फाइदै फाइदा छन्, हरेक चिजलाई उल्टो सोचा त घाटै घाटा छन्। तब घाटा चाहने कि फाइदा चाहने त्यो तुम्हारा हातमै छ। जतिलाई मित्र क्वारेन्टाइनमै छ सुरक्षित होइरया, सावधानी अपनाया हाम्रो विशेष बिन्ती यही छ। अहिलेको सबै ठुलो ओखदो भनेको यही हो। वरिष्ठ देउडा साहित्यकार कृष्ण बहादुर महराजीको रचना छ जयफुल कि सौराई बर्ती वहीँ फेरिन बास शीर्षकमी। ओरबाङ आधारभूत विद्यालय बेनीघाट धादिङका शिक्षक हुन्, पढाउनहान उहाँ। तर अहिले अच्याल यो लकडाउन है पहिले उन घर आएकै थिए। पुर्चुणी नगरपालिका 10 महरा गाउँ मौके ढुङ्गा बैतडी बटे हुक्का चिलिमलाई लेख राख्दान। मन थोक्काई बुझाउने मेरो चिलिमको बाटो, कोदै ब फुगालो मेरा हृदयको गाँठो। ज्ञानछाडी चिलिमका दैला मनमा कुरा पोख्दो, मुटु छ भारीको भारी तोयसित जोख्दो। कै भणी दिन काटु हुक्का, कै भनेर रात कटाउन मुस्किल भइग्यो जिन्दगीको साथ। मन कस्या पराया भयो कठै कुञ्जी फुल, आँखा छ आउँछ कि ताल फुट्टे पानी मूल। जयफुल कि सौराई बर्ती वहीँ फेरिन बास, नै भयो मनका जसो नै जिन्दगी खास।
मन भयो महलको धनी कर्म बस्यो रोड कैखाइ भणी कोसुण देला हृदयकी चोट फुलन छैकी मानी राख्थ्या सय पत्री बोट नै फुल नै बास दे कल्जा मात्तै चोट कैबन डुलन्छै मौरी फागमी राछ नै हृदय नुनचुकलाई दुख्याको घाछ नै कैडाँडा उदाउँछै कठै प्रभातका बेल कैडाँडा बुढन्छै मान्नु हेरी मेरा खेल कैबन बासुन्छै न्याउली भाका फेरी फेरी एकै फेर नचकै बासु मेरा मुख हेरी बुझन छ कि चित्त मेरो बगन्या पानीले आइगङ्गा मुखै न बगो भण्याको मानिले उडन्या बतास देखि हिया बुझन छ कि मुसल धार्या पानी दड्क मन रोजन छ कि धै बजा बासुल्या धुन ए बासुल्या दादा मानन छ कि मन बैरी ज्यान होए गयो आधा झिक्क काली औँसीका रात आशै मर नाले अनारी पुर्णे कि जुन हिया झुर नाले राछाडी गएका मौरी फर्कन्या आस्नाइ थिए नै उषा दिन्छन् भुल्या सौनको मास्नाइ थिए पुतली भेष दिन रैगई हजारीका बाग धैकैले लायाको रहेछ ईशा पीडा भाग बासुल्या वैराग्य हुन्छ दुखारीका गीत सुख दुख हाँसु रुनु मनुष्यका मित कहिल्यै हाँसु कहिल्यै रुनु भाव निकी मर्जी आँखा आउँछ चुनाइ रैग्या आफ्ना पराई फर्जी सुमो श्यामु क्याकीलाई मान्नु प्रकृतिकी रोल सम्झना आउनाले हो कि हृदयका खोल सम्झना आउनाले हो कि हृदयका खोल जयफुलकी सौरायवर्ती वाइ फिरिन बासा वरिष्ठ देउडा साहित्यकार कृष्ण बहादुर महराजीको रचना थियो। पुर्चुणी नगरपालिका 10 महरा गाउँ मौके ढुङ्गा बैतडी बठे लेखिरहेको थियो। बासुल्या बैरागी हुन्छ दुखारीका गीत सुक्ख दुःख हाँसु रुनु मनुष्यका मित। खुबै निका शब्द आखर खुबै निको विचार रे यो रचनाकीलाई बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार कृष्ण बहादुर महराजीलाई। ओ रत्ना बुवा कहाँ ल्याया भन्छौ सिराना खोल। हाय कहाँ ल्यायौँ बा पारे पिपला रुख कि फेरि बालो बेच्चा त्यो ताइखी किन्या हौ 200 रुपियाँ जोडा। कठाई कठा इनै खोल पुरे भुवनेश्वरी में जाना हो त 150 रुपियाँ में मिल्ले थे तुम्हारी बुद्धि। फिर तारा जातन बजार भुवनेश्वरी में जा ता तन्ना सिराना खोल बन बनिएका पर्दा डोरमेट योगामेट छज्जामी लाउने जाली टिभी ढाक्दे जाली काहीँ नमिल्ने सामान ता आज अन्त जाला भुवनेश्वरी में गया राताई बस्या स्टुल हुन्न राति रङ्ग की दोकान। यो व्यापारिक बढाउलो थियो। अब देउडा साहित्यकार मित्र काँजी कैयौँ रचना छन्। रचनातिर लाग्दा भक्त रोकायाजीको एक रचना छ। खत्याड गाउँपालिका वडा नम्बर 5 मुगुका मित्र अचाल भीमदत्त नगरपालिका 15 गोब्रैयामी बसेरैछन्। बीबीएस तेस्रा वर्षमी पड्डार्यौ सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमै भणी लेखिरहेछ। कोरोनाले च्याप्पो पस्यो घर काइजन गया सबै मिले घरमै बसी भजन कीर्तन गर्या हात मिलाउने जन गर्या नमस्कार गर्या बेला बेला हात खुट्टा निकरी साफ गर्या माछा मासु इसा चिज झिक्कै पकाई खाया घरै बाहिर जाने बेला मास्क लगाई गया सुर्ती चुरोट जान रक्सी कभै जन खाया कोरोनालाई धपाउन कि गुर्जिया बेलो खाया घर बठी इथ उथ कतै नै जानु हो होटलको खाना छाडी घरको खानु हो। संसार मिली कोरोनालाई धपाउन खोज्जा छ मान्छसित महामारी रूप लिन खोज्जा छ। शीतल दिने पिपल स्वामी घाम दिने सूर्यदेव झट्टै सङ्कट अन्त होइजाऊ हर हर महादेव। दिन दुखीलाई सहयोग गर्या यही सङ्कटका बेला मानवताको आवश्यक छ सङ्कटकी बेला। लकडाउनको पालना गर्या घर बाहिर जिन गया सङ्कट पड्याका बेला निष्ठुरी जन भया। सागतरकारी ताजा खाया बारीमा फलेको पहिले फेर होला हजुर सङ्कट पड्याको। गीता पढ रामायण पढ फुर्सदका बेला कोरोना कि डर हुन्छे
जिन गर्या भेला इथ उथ झान्या गर्या कोरोना लागलो तमलाई धेकी दूरै बठी परिवार भागलो तमलाई धेकी दूरै बठी परिवार भागलो। भक्त रोकायाजीको रचना त्यो खत्याड गाउँपालिका 5 मुगुका मित्र भीमदत्त नगरपालिका 15 गोब्रैया कञ्चनपुर बठे लेखिरहेको थियो। बहुत बहुत धन्यवाद भक्त रोकायाजीलाई यो रचना पठाएबाट सहयोग गरिदिया हुनाले। नरेन्द्र प्रसाद भट्टराई निराजनजीको रचना छ पाटन नगरपालिका सकार 1 सुन्दर भूमि डैसिली बैतडीका मित्र कामको सिलसिलामी परदेश भूमि साथ समुद्र पारी एसियन सिटी दोहा कतारमी छन् र उहाँ बठे लेखराइ छ प्रपञ्च भौती बोल्या रिसरा गका काडी मस्तिष्क खुस्या बेला उल्टा दिना बाँड्ने उइला भन्त्या स्विजरल्यान्ड नेपाल बनाउन्या सिमाना लुटिने बेला अर्खा बाँच लौन्या रग तकी ताला फुटाई देशै आगो लगाई आयाका सत्ताका सौरा लाटी जनता पटाए सबै दलबल मिलिकन ऐल के घडीमा जानु छ सुस्तारे सीमा बचाउने तडीमा सुस्ता अतिक्रमण भारत सदाई अरि राख्दो कोही बोल लैन भणी त्यो त इथ र डो जो मोदी पक्षका हन हडाहाल सरकार इतिहास रचुचा हमले सन्धिरौ साकार दुई कुडा मैपन भन्नौ भारतका मोदीखी चीनसित सम्झौता लिपु क्यान नेपालखी परार साल नाका बन्द नेपालसित अरि नेपाल लयको छोरो तोइले गोली हाणी मारे दूर नियतको मोदी मनको कपटी गोर्खालीसित टक्कर लिया तेरै होलो बदी आउने हैकी कुर्ती छाडी छलफल लकी आब घाट वारी आएका सण्या फर्काई लैजाव चिलिम चढी सुनाइदिए मोदीका प्याराखी उइकीतिर लाग्ने जति कुर्ची राख परखी उइकीतिर लाग्ने जति कुर्ची राख परखी। नरेन्द्र प्रसाद भट्टराई निराजनजीको रचना थियो एसियन सिटी दोहा कतार बठे लेखिरहेको थियो। बहुत बहुत धन्यवाद नरेन्द्र प्रसाद भट्टराई निराजनजीलाई यो रचना कोसेली हुक्का चिलिमलाई पठाइबाट सहयोग गरिदिए हुनाले। बदलाको रिस कहिल्यै नसकिने शीर्षकमी पदम गाउँलेजीको रचना छ अमरगढी नगरपालिका 7 पोखरा डडेलधुरा बठे हुक्का चिलिमलाई सम्झिराख्दान र लेखिरहेको छ जमदग निका पुत्र भया परशुराम गुरु धनुर्विद्या अस्त्र शस्त्र उनैबाट सुरु सिक्दा कि आश्रममा जान्थ्या सिकाइदिए भणी धनुर्वेद सिक्दा गिलाइ दोप तरे दौडी बालकालमा 2 जना खुबै मिली जान्थ्या सधैँ कि मित्रता रहिजाऊ भोणी कसम खान्थ्या तेरो मेरो माया प्रीति ईश्वै रहिजाऊ दौडी आधा राज्य तुलाई देउलो दोप तले भोल्ने दोपत राजाका चेला दौडा हुन् ऋषिका मैले राज्य नदियाले कुरा हुन् खिसीका दुवैले धनुर्वेद सिक्यो ठुलालाई होइ गया आफुना देश उही पछा गए गया एक दिन याद लगै आइछ द्रोणाचार्य गुरु दोप तकी भेटघाटकी जाना किलाई सुरु जसै त राजाका महल द्रोणाचार्य पुग्या नै त अर्यो निको व्यवहार नै त राजा झोक्या बालकाल बोलेका कुरा याद छ कि राजन पुगा बन बोलेका कुरा म यसै लाजन म एक राजाको चेलो म राजा भयाको कुरडी जन्ल्यासो ऐल विगत गएको तम एक ऋषिका चेला कुटीमा बैरन्या म भण्या सुखभोग भोग्द्या तम दुःख सैरन्या ऋषि राजा एकै भणी कसरी दाँजेको तम लगै लैजन्या हो कि दानामा बच्याको दोप तको वचन सुनी दौडा रिसाई गया तोइले दिया केही न लड्नो भणी खिसाई गया आज मेरो बदनाम भयो मेरी लाज अर्दियो दोप तका वचनले यो मन भर्दियो कसरी म बदला ल्याउँ मन भयो ताण्डव द्रोणाचार्य गुरु भया कौरव पाण्डव धनुर्विद्या सिक्या पछा फर्किया महल उही बेला चलेको थियो युवराजको महल पहिली दिय गुर्द छिणा
पुइप हल्ल अर्ला दोपद बाँधेर ल्याउनु जो जाइ हराला। कौरव हारेर आया पाण्डव कि भई जितेर दोपद ल्याया भन्यो गुरुसित। लाज भयो माफी माग्यो दोपद राजाले महलमा सोच्चु लाग्यो एकान्त मजाले। चेलो मैले जन्माउनु पर्यो त्यही दोडीलाई मार्ने बदला त लिनै पर्यो अब कसो हर्ने। बाहुन बोलाई यज्ञ सुरु अग्निको अरिहाल्यो दोपतिरे दृष्ट धुम्न जन्मेर बारिहाल्यो। तेरो जन्म भयाको हो गुरु द्रोण मार्न मेरो यो बदलाको रिस तुई सकन्छै तार्न। कौरव पाण्डवकी लडाईँ जब चल्ली लागि दुवैको बदलाको भाव तबै बल्ल लागि। द्रोणले दोपद मार्यो युद्ध लडाईँ अरि दृष्ट धुम्न तरबार समाए आफै आगा बढी। हतियार त्यागेका बेला मुन्टो काटिदियो इसरी द्रोणलाई मारी बदला साटिदियो। रातमा सियाको बेला शिविर छिर्याका अस्वस्थामा गई मार्या बदला तिर्याका। द्रोण मर्या दोपद मर्या दृष्ट धुम्न मर्या बदलामा लडाईँ भयो सब संसार तर्या। एकअर्काकी रिस राखी बदला लिनाले दुवैतिर नाश भयो तै रिस पिनाले। बदलाको भावना छाडौँ नाशमा तरै हुन्छ सधैँ रिस मन राख्या कयको लक्ष्य छुन्छ। निर्गुणीलाई गुण लाउनु गुणै हो तारन्या गल्तीको सजाय भन्नु माफै हो मारन्या। औरकी खाडल कोर्या आफै आइ पड्डा छन् बदलाको विचार बुझी दुनियाँ लड्डा छन्। कति मिल्ने साथी थिया द्रोण रे दोपद शत्रु भया आपसमी बदलाको सोमता। बदला हेर्या पुस्तासम्म बदलाको रीत हुन्छ जसो कर्म उसै पाउनु धर्मको जित हुन्छ। छाडिदिए बदला लिनु रिस राग फाले आफुना केही पनि आथी झुटो संसार खाले। सम्बन्धै हो आफ्नो भन्नु मोहै भन्नु माया बदला भन्नु शत्रु हुन संसार भन्नु छाया। न कसैको भलो हुन्छ न कृति रहिरहन्या मानव चोला इसै होग्या आइरहन्या गइरहन्या मानव चोला इसै होग्या आइरहन्या गइरहन्या। पदम गाउँलेजीको रचना थियो बदलाको रिस कहिल्यै नसकिने शीर्षकमा खुबै निको एक कथा बठे रविवार सन्देश तिराइथ्यो। बहुत बहुत धन्यवाद पदम गाउँलेजीलाई खुबै निको रचना खुबै निका शब्द आखर्कीलाई बहुत बहुत धन्यवाद छ। अमरगढी 7 पोखरा डडलदुरा बठे उक्का चिलिमलाई सम्झिराख्दान। व रत्ना बुवा कहाँ ल्याया भन्छौ सिराना खोल। हाय कहाँ ल्यायौँ बा पार पिपला रुखकी फेरि बालो बेच्चा त्यो ताइखी किन्या हो 200 रुपियाँ जोडा। कठाई कठा इनै खोल पुरे भुवनेश्वरी में जाना हो त 150 रुपये में मिल रहे थे तुम्हारी बुद्धि। फिर तारा जातन बजार भुवनेश्वरी में जा ता तन्ना सिराना खोल बन बनिएका पर्दा डोरमेट योगा मेट छज्जा मिलाउने जाली टिभी ढाक्दे जाली काहीँ नमिल्ने सामान ता आज अंत जाला भुवनेश्वरी में गया राताई बस्या स्टूल हुन्ना राती रंग की दोकान। यही बैरी कोरोनाले गद्दु गर्यो शीर्षक राखपर शिक्षक बिरुवालाम लुहारजीको रचना छ। मेलौली नगरपालिका 8 कोटीगाउँ बैतडीका मित्र विशालपुर मावि मेलौली रोकटामी पढाउने रहेछन्। बिरुवाराम लुहारजीले यही बैरी कोरोनाले गर्दु गर्यो शीर्षक राखपर लेखिरहेछ। यही बैरी कोरोनाका लाग्दा संसार रुन लाग्यो 77 सालमा हजुर इसो क्या हुन लाग्यो। गरिब की आम्दानी रोके स्कुल की पढाइ चाहिने जति सामानको दरभाव दिए बढाए। दशकका परीक्षा रोके औरका फिल पास ए बैरी कोरोनाको हजुर छिटाइ होइजाउ नास। गरिबलाई भोकाइ राखे लकडाउनमा फसाए चेला पढे स्कुल तैले बुवालाई बसाए। और कलै परीक्षा रोके 11-12 का विकासका काम रोके हाम्रा सरकारका। मजदुर की ज्याला रोके सेट की कंपनी क्वारेन्टाइनमा दुनियाँ राखे दूरै बस भन्ने। मेला रोके काम रोके देउता की स्या रोके
कन्याका कन्यादान रोके, ब्याउलाको ब्या रोके। नेपालीकी आपद पाडे, जोथ्या विदेशमा, और देशकी ह्याक तोडे, पोइ मेरा देशमा। अग्गास जहाज रोके, सडकमा गाडी, आबत्त जाबत्त रोके, कठै दैन लाडे। खबर अद्दु नपाइने भ्यो, कोरोना लाग्यालाई सामाजिक दूरी कायम गरौँ, हटाउँ कोरोनालाई। क्वारेन्टाइनमा बस्याकालाई कोइजन गर्या हेला, कोरोनालाई जितिदिनाऊ, हाम नेपाली चेला, कोरोनालाई जितिदिनाऊ, हाम नेपाली चेला। शिक्षक बिरुवाराम लुहारजीको रचना थियो। मेलौली नगरपालिका 8 कोटीगाउँ बैतडी बठे लेख्दै थियो। खुबै निको सकारात्मक सोचकी लागि बहुत बहुत धन्यवाद छ। कोरोनालाई जितिदिनाऊ हाम नेपाली चेला, यसै विचार हुनु पर्छ हरेक मान्छेका मनमी। रोगी निरोगी सबैका मनमी यही विचार भयो भने पछाडि कोरोनाबटे जित अवश्य आउँछ। तर सावधानी त अपनाउनै पर्यो, जति भने लगाए रे सुरक्षित लगाइरहनु पर्यो। दीपक राज बडुजीको एक रचना छ। मेलौली नगरपालिका 2 बैतडी दुर्गा स्थानका मित्र अचाल कञ्चनपुरमी छन् रे केशव पाण्डे आँसुजीलाई केही सवाल मैले सोध्या भन्ने लेखराइ छ। यह पहिले केशवजीले केही सवाल सोध्थ्यो त दीपक राज बडुजीले तयको जवाफ दिथ्यो। आज केही सवाल उनकीलाई लगै लिइरहेछन्। ढोक्दिया प्रणाम गर्या, जेठान तम्रा माझ, भरतका 9 पुत्रलाई क्याइ मिलेन राजा। शिवरे सान्तोनकी स्वानी, कि गङ्गा 2 छन् कि, जय कि आ जय जयकार गद्दौँ, ती गङ्गा उही हुन् कि। कति थ्या कुन्तीका चेला, भीष्मका भाइ कति, अर्जुन के घरबाले कति, दुर्गाका दाइ कति। हस्तिनापुर राजधानी, कैठौ रछ आज, शकुन्तला वंश जयको, कहाँसम्म भ्यो राजा। पौराणिक कहानी सुन्या, यो मन हुन्छ चङ्गा, कै बेला छाड्डी डिठ पडी, शान्तो नके गङ्गा। पाण्डुको सैरको जीवन, कति गल्ती गर्या, कैलाई अन्तिम भोगविलासमा, कि शरापले मर्या। सबै पहिला द्रौपदीको, कहिले हात माग्याको, दुर्योधनलाई द्रौपदीको, को वचन लाग्याको। कैकी कोख द्रौपदीले, जन्म लियाको, छाड्डी 12 भीष्मजीले, कहाँ पानी पियाको। अब सोद्धौ रामायणमा, 1-2 आखर ऐल, कैको त्यो मनको इच्छा, रामका जाने पहिला। सीता के गुप्त चर, राज्य की चाल दिने, कै बेला मिथिला राज्य, रामलाई गाल दिने। सूर्य पुत्र सुग्रीवले, कब मदिरा पिथ्यो, रामजीलाई एक्लो रहने, कहिले शराब दिथ्यो। तमरा ब्या गर्या दिन, कति जप्थ्या छन्द, वन जन्म्या सीताका पुत, कहिले गर्थ्यो नन्न। अन्तिम भेटमा किभणी गया, कुम्भकर्ण दाइलाई, क्याइ दिन लाग्या मृत्युदण्ड, लक्ष्मण जसा भाइलाई। कि भन्थ्यो मरिचले अन्तिम, परान खुस्या बेला, को हुन राजा भया, दशरथ जीका चेला। केही कुरा झिक्कदेर सोध्या, ज्ञान कर्म ध्यानका, आब सोद्धौ केही कुरा, आफ्नै मनका। जन्मन्जै दुध खोज्या बालो, गर्व कि खानो हो, हँस्ने बोल्ने आत्मा, मर्या कहाँ जानो हो। जन्मन्जै ठुल्ठुलो हुने, उमरमा नान हुने, जुनसित डरलाग्दो हुने, रात बिलाइ जाने। गति ज्यादा कैकी हुन्छे, ये पृथ्वी लोग, कति बाँच्छ कति सकियो, ये कलिको भोग। को पर्व सबै ठुलो, हमारा चाडमा, छालामा कुतकुत्या धेक्या, रौँ धेक्या हाडमा। थोक थोको आज बताइदिया, विज्ञान न के अर्ती, अग्गासा हाँडेको ढुङ्गो, केही झडन्छ धरती। जन मान्या भिसो आजी, ठट्टा गद्य बानी, कि क्या छ आणविक तत्त्व, हमले पिने पानी। हिमाल सेतो हेउ हुने, क्याले जमाइ राख्छ, यो धरती तली बठे, कहिले समाइ राख्छ। सूर्य हुन ग्रहण लाउने, कैके गट्टी बानी, अन्तमा कै दिशा बग्दो, सागरको पानी। आज भोल कोरोना आयो, पानी तताई पिया, दुःख जन मान्या सवाल, हाँसी बताइदिया, दुःखजन मान्या सवाल गर्या, हाँसी बताइदिया। दीपक राज बडुजीको रचना थियो। कञ्चनपुर अचाल बसाहन
मेलौली नगरपालिका 2 दुर्गा स्थान बैतडीका मित्र बहुत बहुत धन्यवाद दीपक राज बडुजीलाई। यो रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले। रमेश साउद रमनजीको एक रचना छ। शिवनाथ एक जिउन्या बैतडीका मित्र शर्माली माध्यमिक विद्यालय स्कुलमा क्वारेन्टाइनमै बस्या छौँ भन्बर हमारी सुदूरकी थली हाँसिरौँ हमेसा शीर्षकमा एक रचना लेखिरहेछ। बन पाका हरियाली लाली गुराउँछ फुल्या हमारी सुदूरकी थली कभै कोइजन भुल्या। हरियाली बन पाखा हाँसिरहना सबै प्राकृतिक सम्पदा भ्या बाँचिरहना त वै। प्रकृतिले बनाएका चिज देखि नान दुनियाँभरि छाइरहु सुदूरको सान। खुबै निका झरना हुना खोला बन खेत खेती लाउन वर्षौं वर्ष खुबै निका खेत। फली रैजाउ अन्न बाली सिजन लायाको याद आउँछ बन बेता काफल खायाको। मठमन्दिर रीतिथिति संस्कृति जोगाउनु सुदूरकी थली बठे विकृति भगाउनु। रहन सहन बोली भाषा सुदूरकी खाने बन बेत घुमिरहने स्वच्छ हावा पानी। बनजङ्गली जनावर वनभरि डुल्याका चैतका उदासी मैना गुराउँछ फुल्याका चैतका उदासी मैना गुराउँछ फुल्याका। शर्माली माध्यमिक विद्यालय स्कुलका क्वारेन्टाइन बटे रमेश साउद रमनजीको रचना थियो। बहुत बहुत धन्यवाद रमेश साउदजी लगायत आजको कार्यक्रम किलाई बढी आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग गर्दै सबै देउडा साहित्यकार मित्रलाई बहुत बहुत धन्यवाद छ। सँगै बसपर साथ दिया सुन दिया तमर लगाई चिउडाई कि बलाई छ। भोला 8:05 में भेट्ला। आजको हमकिलाई बढी छुट्याएको 35 मिनट सकिएको पत्तै नलाग्यो। नमस्कार।